सम्बोधन सुदूर पश्चिम विशेषको साथमा। It's magical, indescribable, uplifting the feel, the taste, sensation, an idea that travel should be brilliant. Enjoy the heaven's stay with luxurious and modern amenities. Together, your need. Be charmed by the appeal of something new. Your home away from home. Hotel Sakri. Best hotel of its class. Dhangadi, Kailali, Nepal. दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृंखलामा स्वागत छ तपाईलाई। म हिकमत राव। दर्शकबिन, आजको यो श्रृंखलामा हामी सुदूरपश्चिमाञ्चलमा भइराखेका पर्यटनका गतिविधिहरूका विषयमा केन्द्रित रहनेछौं। पछिल्ला दिनमा सुदूरपश्चिमाञ्चलको पर्यटन विकासका लागि विभिन्न तह तबकाबाट विभिन्न प्रयासहरू भइराखेका छन्। यस क्षेत्रको पर्यटन विकासका लागि यस क्षेत्रका बासिन्दाहरू लागि परेका छन् र यसैबीच यस क्षेत्रका केही युवाहरू पनि चलचित्रका मार्फत यस क्षेत्रका सम्भावनाहरू, यस क्षेत्रका समस्याहरू देखाउनका लागि परेका छन्। आजको यो कार्यक्रममा यही विषयमा हामी केन्द्रित रहनेछौं। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू। कैलालीको धनगढ़ीमा नेपाल भारत सांस्कृतिक पर्यटन व्यापार प्रबन्धन मेला शुरू भएको छ। नेपाल टेन्ट व्यवसाय संघ कैलालीको आयोजनामा शुरू भएको मेलाको उद्घाटन पूर्व मन्त्री नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य लेखराज भट्टले गरेका छन्। नेता भट्टले यस्ता मेला महोत्सवले सुदूरपश्चिमको पर्यटन विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। नेपाल र भारतको सांस्कृतिक पर्यटन व्यापार प्रबन्धन गर्ने उद्देश्यका साथ मेलाको आयोजना गरेको मेला संयोजक विनोद मल्लले जानकारी गराएका छन्। मेलाको मुख्य आकर्षणको रूपमा नेपाल र भारतका प्राचीन सांस्कृतिक झल्कने नृत्य झाँकीहरू रहेको उनले जनाएका छन्। मेलामा जोराइल चौलो, बडालको चौलो, गोर्खाको पञ्चेबाजा, सुर्खेतको झ्याउरी, धरानको सोरठी, चितवनको थारू नृत्य र पोखराको खोनाङ्लो राधिरा नृत्य छन् भने भारतको कच्ची घोडा नृत्य, मयूर नृत्य लगायतका थुप्रै सांस्कृतिक प्रदर्शनहरू गरिने आयोजकले जनाएको छ। नेपाल भारतका राष्ट्रिय तथा स्थानीय कलाकारहरूको सहभागिता हुने मेलामा आएका कलाकारहरूलाई प्रसिद्ध धार्मिक स्थल गोदावरी, थारू होमस्टे, चिसापानी लगायतका पर्यटकीय क्षेत्रमा भ्रमण गराइने भएकाले सुदूरपश्चिमको पर्यटन विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। मेलामा बिक्री हुने प्रति टिकटबाट रु 2 रुपियाँ कैलालीको खानीडाँडा र चिसापानीमा प्याराग्लाइडिङको सम्भाव्यतालाई अध्ययन गर्ने आयोजकले जनाएको छ। मेलामा 250 व्यावसायिक स्टलहरू रहेका छन् भने स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चित कलाकारहरूको विजत प्रस्तुति रहने समेत जनाइएको छ। मेलामा सहभागी भएका वृद्धहरूलाई निशुल्क प्रवेशको व्यवस्था समेत मिलाइएको छ। कार्तिक 5 गतेबाट शुरू भएको मेला 14 गते समापन हुने आयोजकले जनाएको छ। दर्शकबिन, सुदूरपश्चिमाञ्चलसँग आर्थिक समृद्धिका थुप्रै आधारहरू छन्। यस्ता थुप्रै सम्भावनाहरू छन्। यी सम्भावनाहरूलाई अब चलचित्रका मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा देखाउनका लागि यस क्षेत्रका युवाहरू लागि परेका छन्। दर्शकवृन्द, सुदूरपश्चिमाञ्चल अर्थात् 7 नम्बर प्रदेश जो थुप्रै सम्भावनाका बीच उभिएर समृद्धिको उज्यालो खोजिराखेको छ। यसका लागि कैयन प्रयासहरू त भइराखेका छन्, तर गरिबीको अँध्यारो अझै हट्न सकेको छैन। सुदूरपश्चिमका विकट गाउँ बस्तीहरूमा अभाव, गरिबीको पीड़ा सही नसक्नुको छ। यही पीड़ा सहन नसकेर कैयौं युवाहरू विदेश पलायन भइराखेका छन्। सबैलाई खाडी राष्ट्रतिर पुग्न गाह्रो छ। उनीहरूका लागि नजिकको विदेश भनेको भारत नै हो। भारतको मुम्बई, पञ्जाब, लुधियाना लगायतका विभिन्न शहरहरूमा सस्तो श्रम बेचिराखेका छन्। गाउँमा केही सिप नचलेपछि मुम्बईतिर लाग्ने युवाहरूको ताती रोकिएको छैन। घर परिवार छोडेर पेट पाल्नका लागि, परिवार पाल्नका लागि विदेशिनी युवाहरूको संख्या बढ्दै गइराखेको छ। कृषि, पर्यटन, जलसम्पदा, खनिज सम्पदाका लागि पनि उर्वर भूमि हो सुदूरपश्चिमाञ्चल। हुन त सरकार र निजी क्षेत्रका तर्फबाट भन्ने गरिन्छ कि सुदूरपश्चिमाञ्चलको गरिबीलाई, यस क्षेत्रको चरम अभावलाई चाँडै नै निमिट्यान्न पारिनेछ। तर भने जस्तो छैन अहिले पनि विकासको स्वरूप सुदूरपश्चिमाञ्चलमा। सरकारले घोषणा गरेको स्वरोजगार युवा कार्यक्रमले र अन्य यस्ता थुप्रै कार्यक्रमहरूले गाउँ बस्तीबाट विदेशी युवाहरूको आत्मालाई छुन सकेको छैन। यसै सन्दर्भमा यस क्षेत्रका सम्भावनाहरू, दुःख कष्टहरूलाई उजागर गर्नका लागि चलचित्रका मार्फत पनि केही प्रयासहरू भइराखेका छन्। सुदूरपश्चिमाञ्चलको विषयमा विभिन्न चलचित्रहरू पनि निर्माण हुने क्रम जारी छ।
यसैबीच केएम मिडिया प्रणालीको प्रस्तुतिमा सुदूरपश्चिमाञ्चलबाट पहिलो पटक डोटेली भाषाको कथानक चलचित्र निर्माण भएको छ। यो चलचित्र प्रदर्शन हुने क्रममा छ। कथा वीरेन्द्र सिंह बिरुको निर्देशनमा निर्मित यो चलचित्रले सुदूरपश्चिमाञ्चलको अभाव, गरिबी र सम्भावनालाई देखाएको छ। तू बसी बसी खाने तू छनै मेरी सेली जाली दिदीलाई बिराम लागेको छ पारे काकीलाई बोलाउँछु। विशेषतः सुदूरपश्चिमाञ्चलका पहाड़ी जिल्लाबाट पेट गुजाराका लागि, परिवार पाल्नका लागि मुम्बईतिर जानुपर्ने युवाहरूको बाध्यतालाई उजागर गरिएको छ। अशिक्षा, कुरीतिहरू, शोषित पीड़ित समुदायको कथा, महिला हिंसा लगायतका विभिन्न समस्याहरूलाई चलचित्रका मार्फत उजागर गर्ने प्रयास गरिएको छ। यहीँकै युवाद्वारा यहीँकै भूमिमा निर्माण गरिएको यो चलचित्र खास गरी पहाड़ी जिल्ला डोटी, डडेलधुरा र तराईको कैलालीका विभिन्न स्थानहरूमा छायांकन गरिएको छ। नौकरी क्या हुनु हो, कहिले रात पाली, कहिले दिन पाली। किन युवाहरू भारतका विभिन्न शहरहरूमा सस्तो श्रम बेच्न बाध्य भइराखेका छन्, यसको कारण के हो भन्ने कुरालाई पनि प्रश्न पारिएको छ। कथा मुम्बईको एक शहरबाट शुरू हुन्छ जहाँ सुदूरपश्चिमाञ्चलका पहाड़ी जिल्लाबाट काम गर्नका लागि युवाहरू त्यहाँ पुगेका हुन्छन्। पैसा कमाउनका लागि यस क्षेत्रका युवाहरू मुम्बईतिर त पुग्छन्, तर त्यहाँ पनि दुःख कष्ट छ, मालिकहरूको ज्यादती सही नसक्नुको छ भन्ने चलचित्रमा देखाइएको छ। दुःख पीड़ाका कथा सँगसँगै चलचित्रमा माया प्रीतिका कुराहरू पनि दर्शाइएको छ। चलचित्रको नाम हो धन्य माया जाल। केन्द्रीय चलचित्र जाँच समितिले नेपालभर प्रदर्शन गर्ने स्वीकृति प्रदान गरेको छ धन्य माया जाललाई। यो चलचित्रको अर्को विशेषता भनेको डोटेली भाषामा चलचित्र निर्माण गरिनु हो। यसरी बिस्तारै सुदूरपश्चिमाञ्चलमा पनि यहीँकै युवाहरूद्वारा यस क्षेत्रका पीड़ा र सम्भावनालाई चलचित्रका मार्फत देखाउने प्रयास भइराखेको छ। यो पनि पर्यटन प्रवर्धनको अर्को एउटा गतिलो माध्यम पनि बनेको छ। एउटा सुदूरपश्चिम जिल्ला र मध्यपश्चिमको केही जिल्लाहरू मिलाएर, मध्य र सुदूरपश्चिमलाई मिलाएर यदि सिनेमा नगरी, चलचित्र नगरीको विकास गर्न यहाँ सक्यो भने मलाई लाग्छ धेरै ठूलो सम्भावना छ यहाँनिर। अब त्यसलाई फेरि कुरा घुम्दै फिर्दै आउँछ सरकारमा कि भाषा संस्कृति बचाऊ, सुन्दर सुदूरपश्चिम चिनाऊ भन्ने मुख्य सन्देश चलचित्रले बोकेको छ। दर्शकबिन, आजको श्रृंखलामा हामी सुदूरपश्चिमाञ्चलको संस्कृति, यस क्षेत्रको वेशभूषा, खास गरी बेरोजगारीका कारण सुदूरपश्चिमका थुप्रै युवाहरू भारत पलायन हुनुपर्ने स्थिति र त्यहाँ परेका युवाहरूलाई कस्तो खालको समस्या झेलेका छन् त्यहाँका युवाहरूले, यसको यथार्थ चित्रण गरेको धन्य माया जाल चलचित्रको हामी चर्चा गरिरहेका छौं। खास गरी यो चलचित्रले कस्तो खालको सन्देश दिनु खोजेको छ, यो चलचित्र निर्माण गर्दाखेरि के कस्ता कठिनाइहरू आइपुगे परे, यो विषयमा हामी आजको श्रृंखलामा संवाद गर्नेछौं। हामीसँग हुनुहुन्छ चलचित्र निर्माता निर्देशक वीरेन्द्र सिंह बिरु, उहाँसँग कुराकानी गर्ने गइरहेका छौं। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौं। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईले चलचित्र निर्माण गर्ने प्रयास थाल्नु भएको छ, यो चलचित्रको कथावस्तु कस्तो छ, छोटकरी बताइदिनु न। यसको कथावस्तु भन्दा मैले के गर्न खोजेको छ भने भाषा संस्कृति जोगाऊ, सुन्दर सुदूरपश्चिम चिनाऊ, यस चलचित्रको मूल नारा हो। यो अन्तर्गत रहेर हामीले सुदूरपश्चिममा भोग्नु परेका पीडा, सुदूरपश्चिमको म्याक्सिमम यहाँको गरिबी, अशिक्षा जस्तो
समस्यालाई लिएर हामीले गरिबीको कारण बाध्यताले परदेश जानुपर्ने, परदेश गइसकेपछि परदेशमा भोग्नुपर्ने पीडा, त्यो पीडालाई विशेष गरेर यो चलचित्र हामीले देखाउन खोजेका छौँ। एकातिर परदेशमा गइसकेपछि परदेशतिरको पीडा छ भने एकातिर परदेश गइसकेपछि घरको कुन स्थिति हुन्छ, घरको स्थिति, घरमा सासूले बुहारीलाई दिने दुःख, महिला हिंसा जस्ता कुराहरू यो चलचित्रमा देखाउन खोजेको छौँ। र अर्को कुरा लैङ्गिक विभेद, छोराछोरी बीचको भेदभाव, चेलीबेटी बीच बेचबिखन जस्ता कुराहरू, समस्याहरू सम्बन्धी जनचेतना दिने खालको चलचित्र हामीले बनाएका छौँ। अनि तपाईँले भने जस्तो जुन चलचित्र निर्माण गर्ने कुराहरू गर्नुभयो होइन, भन्नुभयो होइन, यहाँको संस्कृति जोगाउनु पर्छ, यस क्षेत्रको समस्यालाई उजागर गर्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभयो। खास गरी यो चलचित्रहरू निर्माण गर्नुहुन्छ होइन, निर्माता निर्देशकहरूले निर्माण गर्नुहुन्छ, तर त्यसपछि यो चलचित्रहरू केही समयपछि हराएर जान्छ, यसले राम्रो मार्केट लिन सक्दैन के? तपाईँलाई के लाग्छ, विश्वास लाग्छ आफ्नो चलचित्रले राम्रो मार्केट लिएला अनि यसले चाहिँ अब देशभरि रूपमा एउटा चर्चा पाउला भन्ने खालको छ के कथावस्तुहरू त्यस्तो छ? योभन्दा अगाडिका चलचित्रहरूले देश विदेशमा चर्चा पाएनन्, पाउन पनि सकेका छैनन्। त्यति पायो होला, त्यति पाउन सकेका छैन। तपाईँले भनेको पनि ठिकै हो। किन भन्दाखेरि सुदूरपश्चिमका प्राविधिक साथीहरू र यहाँका जुन सुदूरपश्चिमबाट निर्माण भएका चलचित्र छन्, प्राविधिक यहाँको साथीहरूले जुन चलचित्र बनाउँछन् यहीँ मात्र सीमित भएको छ। किन भन्दा चलचित्र बनाइसकेपछि एउटा नेपाल सरकारको प्रक्रिया अनुसार लिगल प्रोसेस पुर्याएर चलचित्र विकास बोर्डमा दर्ता, सञ्चार मन्त्रालयदेखि सेन्सर पास गरेर हामीले यो लिगल प्रोसेसबाट गऱ्यो भने हामीले देश विदेशमा सबै ठाउँ देखाउन पाउँछौँ, हामी कानुनी रूपमा पूर्ण हुन्छौँ र चलचित्र पनि चर्चा पाउँछ। होइन अब सामान्य रूपमा हामी योभन्दा अगाडि यहाँको प्रोड्युसर साथीहरूले, निर्माण साथीहरूले के गर्नुहुन्छ, यहाँ निर्माण गर्छन्, यहीँको साथीहरूलाई देखाउँछन्, यतिकैमा सीमित हुन्छ र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चा पाउन सक्दैन, किनभने लिगल प्रोसेसहरू कमजोर भयो। अब मेरो चलचित्रमा के छ भने मैले सम्पूर्ण लिगल प्रोसेसहरू कम्प्लिट गरेर नेपाल सरकार चलचित्र विकास बोर्डले यसलाई सेन्सर पास गरेको छ र सञ्चार मन्त्रालय सबै नेपाल सरकारबाट हुने लिगल प्रोसेस सबै कम्प्लिट भएको हुनाले यसले अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो बजार पाउन सक्छ। त्यो ठाउँमा पनि देखाउनको लागि हामीले इजाजत पाएका छौँ। त्यो भएर हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा राम्रै चर्चा पाउनेछौँ र यसले आर्थिक पनि राम्रै गर्नेछ भन्ने सोच बनाएको छ। जस तपाईँ एउटा सफल चलचित्र निर्माण गरेको भन्ने तपाईँलाई लागिरहेको छ? मलाई लाग्छ मैले सफल चलचित्र निर्माण गरेको छु, मलाई लाग्छ। अब त्यो कथावस्तु पनि त्यस्तै सामाजिक यथार्थ घटनामा नै कथावस्तु छ। अब दर्शकहरूले हेरेर त्यसलाई अब कुन रूपमा लिनुहुन्छ त्यो उहाँहरूको हातमा छ। तपाईँ छोटकरी रूपमा त्यसको सारांश भन्न सक्नुहुन्छ? जुन चलचित्रले दिन खोजेको सन्देश चाहिँ के हो खास गरी होइन, त्यो अलिकति बताइदिनुहोस् न। चलचित्रले दिन खोजेको सन्देश समाजमा शोषण उत्पीडनमा परेका महिलाहरू, महिला हिंसा, चेलीबेटी बेचबिखन जस्तो समस्याहरू छ त्यसलाई हामीले चलचित्र मार्फत यस्तो किसिमको घटनाहरू नहोस् भनेर एउटा जनचेतनामूलक दिएका छौँ। अर्को कुरा समाजमा जुन गरिबीको कारणले मुख्यतया सुदूरपश्चिमको बेरोजगारी अनि अशिक्षा गरिबीको कारण यहाँको युवा जनशक्तिहरू परदेशमा जान बाध्य छ। एकातिर परदेशमा गइसकेपछि मुख्य व्यक्ति नै परदेश जाँदा घरको समस्या, एउटा घरको समस्या, घरको परिवारले मुख्य व्यक्ति घरमुली नहुँदा घरमा भोग्नुपर्ने समस्या अलग छ भने अर्कोतिर जब परदेश जान्छ, परदेश गइसकेपछि त्यो ठाउँमा भोग्नुपर्ने उसले समस्या पराय देशमा, अर्को देशमा त्यो ठाउँको दास भएर बस्नुपर्ने स्थिति, त्यस्तो कुराहरूलाई हामीले समावेश गरेका छौँ। र अन्तिममा त्यो ठाउँमा नायकले धोका पाउँछ। इन्डियामा काम गर्ने क्रममा धेरै बाधा अप्ठ्यारा पर्छन् र उसले सोचे जस्तो सफलता त्यहाँ पाउँदैन, जहाँबाट ढोकाइरहेको हुन्छ। अन्तिममा सन्देश के दिन खोजेको छ भने कुनै पनि काम मेहनतसँग गर्यो भने आफ्नै देशमा सुन फलाउन सकिन्छ। विदेशमा भन्दा आफ्नै देशमा 2 पैसा मेहनत गरेर पनि आफ्नै देशमा गर्नुपर्छ। र तपाईँले यो पहिलो पटक चलचित्र निर्माण गर्दै हुनुहुन्छ, अनि तपाईँको निरन्तरता रहन्छ कि अथवा यो चलचित्रबाट केही अर्को पनि चलचित्र निर्माण गर्ने तपाईँको योजना छ? मैले यो चलचित्र सुरु गर्नुभन्दा पहिला मेरो स्ट्रगल धेरै छ। मैले नेपालमा 2062 देखि मैले आफ्नो यो चलचित्र क्षेत्रलाई निरन्तरता दिएको। म पहिले अरूको चलचित्रहरू सम्पादन गर्ने पोस्ट प्रोडक्सनको कामहरू
गर्थेँ। अहिले यो पोस्ट प्रोडक्सन गर्ने क्रममा मेरो 12 वर्षको अनुभव हो। त्यो गर्ने क्रममा मैले यति वर्षको अनुभवलाई सम्हालेर मैले पहिलोपटक यो चलचित्र आफ्नो प्रोडक्सनबाट निकालेँ। यसपछि लगत्तै हामी अर्को चलचित्र बनाउनेछौँ। यो मेरो निरन्तरता रहनेछ। यो गरेर रोकिने त्यस्तो होइन कि यसपछि निरन्तर मैले बनाउने चलचित्रहरूमा सामाजिक घटनाहरूलाई नै समावेश गरेर यसपछि हुनसक्छ कुन घटनालाई अब समाजमा बढी गाह्रो भएको घटनाहरू जुन कि जनचेतनामूलक आवश्यक जुनमा छ त्यो छलफल गरेर अर्को सामाजिक घटनालाई लिएर अर्को चलचित्र बनाउनेछ। यो निरन्तर रहनेछ। अनि तपाईँको यो चलचित्र निर्माण गर्नुभयो होइन, सेन्सरमा केही समस्या? सेन्सरमा समस्या भन्दाखेरि कस्तो भने अहिलेसम्म चलचित्र सुदूरपश्चिममा थुप्रै बन्यो होला तर सेन्सर रेकर्ड कुनै पनि कायम भएको छैन। हामीले पहिलोचोटि चलचित्र विकास बोर्डमा गयौँ। यसलाई दर्ता पहिला गरिसकेका थियौँ अनि यो सेन्सर गर्दा जाँदाखेरि अहिलेसम्म सुदूरपश्चिमबाट डोटिली भाषाको चलचित्र आएको थिएन, यो पहिलो भयो तपाईँको भनेर उहाँहरूले भन्नुभयो। अनि सेन्सर सञ्चार मन्त्रालयमा गयौँ। ल यो त डोटिली भाषामा रहेछ, हामी त भाषा बुझ्दैनौँ, यो कसरी गर्ने होला, यो त गाह्रो विषय भयो भन्ने कुराहरू यस्तो समस्याहरू आएपछि हामीले भन्नुभयो ठिकै छ भाषा विज्ञ मान्छेहरू सिलेक्सन गर्नुहोस् भनेर 2 जना भाषा विज्ञ मान्छे उताबाट यो सम्बन्धी भाषा विज्ञ व्यक्तित्व राख्नुभयो र उहाँहरूले हामी बुझ्दैनौँ होला उहाँलाई राख्नुपर्छ भनेर उहाँले राख्नुभयो। केही शब्दहरू बुझ्न कठिनाइ भयो, उहाँहरूलाई हामीले सम्झायौँ र भाषा विज्ञ व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँले पनि बुझाउनु भयो। त्यति पछि गाह्रो पछि महसुस त्यति भएन, सुरुमा चाहिँ धेरै अप्ठ्यारो चाहिँ महसुस भयो उहाँहरूलाई पनि हामीलाई पनि। अब पहिलोचोटि सेन्सरमा गए, भोलि सुदूरपश्चिमबाट बनेको चलचित्र कस्तो हुन्छ, अब यो भएन, क्वालिटी भएन, यताउता भएन र अब त्यत्तिकै राखिदिन्छन् कि जस्तो पनि हामीलाई महसुस भयो। तर जब पर्दामा देखियो चलचित्र राम्रै देखियो, पर्दामा पनि राम्रो देखियो। योभन्दा अगाडि ठ्याक्क किस्मत 2 र हाम्रो छविराज ओझाको किस्मत 2 र को सेन्सर थियो, त्यसपछि हाम्रो थियो। उहाँ कहाँ अब रेड क्यामेरालाई ठुलो प्रविधिबाट छायाङ्कन गरेको चलचित्र, त्योभन्दा केही भयो भने सुदूरपश्चिममा अलि प्रविधि कम लगाएर छायाङ्कन गरेको चलचित्र हाम्रो धन्यमाया जाल। किस्मत 2 र हामी सँगसँगै सेन्सर हुँदाखेरि हामीलाई अप्ठ्यारो के महसुस भयो भने त्यति ठुलो बजेटमा बनेको चलचित्र र हाम्रो चलचित्रमा त धेरै फरक हुन्छ। अब हामी चाहिँ अब अलि डोमिनेट हुन्छौँ कि जस्तो पनि फिल भएको थियो। तर समग्रमा उहाँले राम्रै प्रतिक्रिया दिनुभयो। समग्रमा अन्तिममा कथावस्तु राम्रो छ, सबै कुराहरू राम्रो गर्नुभएको छ भनेर उहाँले प्रतिक्रिया दिँदाखेरि हामीलाई खुसी लाग्यो। अनि तपाईँ रिलिज कहिले गर्नुहुन्छ यो चलचित्रलाई? यसको रिलिज मैले शुभ दीपावलीको अवसर पारेर कार्तिक 12 गते जोशी टाकिज धनगढीमा रिलिज पहिलो सो च्यारिटी सो सुरु गर्दैछु। तपाईँले जुन यो चलचित्र निर्माण गर्नुभयो, खास गरी यो कन्सेप्ट तपाईँलाई भनौँ न, यो सोच कसरी आयो? यो निर्माण गर्नुपर्छ सुदूरपश्चिममा पहिलोपटक मैले चाहिँ यहाँबाट चाहिँ चलचित्र निर्माण गर्नुपर्छ भन्ने खालको तपाईँलाई कसरी आयो सोच? यो एउटा सुदूरपश्चिममा यो चलचित्र यो कथावस्तुमा महिला हिंसा यो सम्बन्धी गर्ने सोच कसरी आयो भने एकचोटि म बसाइ मेरो यता भए पनि मेरो घर चाहिँ सिलगढी हो, धामी गाउँ होइन। म म्याडमको ट्रेनिङको सिलसिलामा म सिलगढी गएको थिएँ। त्यहाँको वस्तुस्थिति, त्यहाँको व्यक्तिहरूको काम गर्ने शैली अनि त्यहाँको दुःख पीडाहरू मैले यथार्थमा त्यहाँ देख्न पाएँ। केही कुरा त्यहाँबाट मलाई यो कथा सिर्जना गर्ने मौका मिल्यो। त्यो यथार्थ घटना, पहाडको यथार्थ घटना जुन महिलाहरूले त्यहाँको समुदायले भोग्नु परेको समस्या त्यहाँ मैले यथार्थ देखेँ र म अनि यो कथालाई मैले प्रवासमा जोडेको छु। प्रवासमा किन भन्दा प्रवासमा म आफै पनि प्रवासमा 3 वर्ष म प्रवासमा बसेर मैले यो शिक्षा टेक्निकल शिक्षा अध्ययन गरेको थिएँ। त्यो क्रममा मैले त्यो ठाउँमा काम पनि गरेँ र त्यो क्रममा नेपालीले त्यो मुम्बईमा इन्डियामा भोग्नु परेको समस्याहरू मैले यथार्थ आफैले देखेको समस्या छ, त्यो घटनालाई उठाउनुपर्छ। यो वास्तविक सुदूरपश्चिमको धेरै ठुलो समस्या छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो जनचेतना फैलाउनुपर्छ, यस्तो अब नहोस् भनेर मैले यो चेतना फैलाउनको लागि यो जनचेतनामूलक यो चलचित्रलाई बनाउन खोजेको। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अब खासमा यो चलचित्र तपाईँको रिलिज हुँदैछ, यहाँका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अन्तमा के भन्न चाहन्छु भने सर्वप्रथम त नजिकै आएको शुभ दीपावली 2073 को सबैलाई, दर्शकहरू, कलाकार मित्रहरू, पत्रकार साथीहरूदेखि लिएर सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई म शुभकामना दिन चाहन्छु। हाम्रो यो चलचित्र सुदूरपश्चिमको डोटेली भाषामा पहिलो कथानक चलचित्र नेपाल सरकारबाट मान्यता प्राप्त, केन्द्रीय चलचित्र जाँच समितिले मान्यता प्राप्त गरेको पहिलो
कथानक चलचित्र हो, ऐतिहासिक कथानक चलचित्र हो। अब यो चलचित्र अब हामीले यहाँबाट गर्ने प्रयास गरेका छौँ। यो चलचित्रलाई तपाईँहरूले एकचोटि माया गरिदिनु होला, हेरिदिनु होला र यति मात्रै होइन हाम्रो गरेको प्रयासलाई सल्लाह सुझाव दिइदिनु होला कि आगामी कसरी जाने। यो चलचित्रमा पनि तपाईँहरूले यस्तो गर्नुभएको छ, यस्तो गरिदिए बेस्ट हुन्थ्यो भनेर हामीले सल्लाह सुझाव सबभन्दा अपेक्षा सल्लाह सुझावको राखेका छौँ। काम गर्ने क्रममा केही छुटपिट हुनसक्छ, केही अब भुल हुनसक्छ। अब त्यसमा पनि तपाईँहरूले सल्लाह सुझाव दियो भने आगामी हामी सुधार गर्ने मौका पाउनेछौँ। हस्, तपाईँको चलचित्रले सफलता पाओस्, हाम्रो पनि यही शुभकामना छ। धन्यवाद हजुरलाई। दर्शक यसरी बिस्तारै सुदूरपश्चिमाञ्चलको भूमिमा चलचित्रहरू निर्माण भइराखेका छन्। यस क्षेत्रका सम्भावनाहरूलाई उजागर गर्नका लागि, यस क्षेत्रका समस्या, अभाव र पीडाका कथाहरू देखाउनका लागि चलचित्रहरू बन्ने क्रम जारी छ। पछिल्लो पटक यस क्षेत्रकै युवा वीरेन्द्र सिंह बिरुले धन्यमाया जाल मार्फत यस क्षेत्रका सम्भावनाहरूलाई, यस क्षेत्रका समस्याहरूलाई देखाएका छन्। यसरी आगामी दिनमा पनि यस्ता चलचित्रहरू बनिराखुन् र निर्माण भइराखुन् सुदूरपश्चिमाञ्चलको यो भूमिमा। हवस् त, आजको यो कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुन्छौँ। खबरभित्रका खबरका लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। नमस्कार।